अश्वेद यज्ञका घोडाहरू अह म हारेको छैन धेरै धेरै विजयहरू हारेर असंख्य पराजयहरू जितेर मनहरू थकानमा बिछौन ओछ्याइरहेछन् प्रत्यक्षण म हरू हार्छन् हार्नुले कहिल्यै युद्धविराम गर्दैन हार्नुले कहिल्यै कहीँ आराम गर्दैन मानौ जिन्दगी बुढो घोडा भएको छ जो वर्षौँसम्म चढिएर यज्ञका लागि किनिएको छ म पखाल्न सक्दिनँ बेबिसिका बेबीसिका सिमानाको काँडे तार बनेर मै भित्र उठ्दछ चढ्दछ र लड्दछ जेजिभिषा जुन कि ज्योति जस्तै जहाँ जहाँ रात छ त्यहाँ त्यहाँ दगुरी हिँड्छ आँखाको कुइनोले पसिनाको पहरा छोएको छ कुइनाले पहरा हल्लाउँछ र त्यही पनि दगुर्दैछ जीवन मानव जिन्दगी बुढो घोडा भएको छ जो यज्ञका लागि किनिएको छ र धुवा सहन नसकी भाग्ने निरर्थक प्रयास गरिरहेछ खण्डित इच्छाहरूले ल्याम्पोस्ट आहा बिजुली त्यही छ र अँध्यारो त्यही छ अशोक स्तम्भबाट युद्ध गन्ध बुद्धको स्थापत्यले फ्याँक्दछ विवस्छन् स्वयम्भूका एक जोर गुलुबहरू इतिहासले चोकटा चोकटा खाँदछ एउटा एउटा क्षणलाई चुसेर जिन्दगी आयुत्वको रजस्वल्ला सुक्दछ म्युकस बग्दैन खुन बाग्दैन अब चोकटा चोकटा जिन्दगी बाक्दछ मानव जिन्दगी बुढो घोडा भएको छ जो यज्ञका लागि किन्निएको छ र पहिलोपल्ट गाउँबाट सहर ल्याइएको छ जो सहरको झिलिमिली देखेर तर्सिएको छ जिन्दगीलाई च्याउ उमारेर समयको झरीमा हामी लिलिपुट मान्छे आफ्नै छायासँग रहर लाग्छ चा, आफ्नै छायासँग डर लाग्छ इतिहास अलिकति कथा छ इतिहास अलिकति इतिहास छ इतिहास उपहास छ उपवास छ बाध्यएको छ पानाहरूमा ताम्र पत्रमा ताड पत्रमा र शिलालेखहरूमा जिन्दगीलाई क्यालबरीमा मानव जिन्दगी बुढो घोडा भएको छ जो यज्ञका लागि किनिएको छ र धेरै दिनदेखि भोकै तबेलामा बाध्यएको छ र बाध्यएको बाध्यएकै छ शासनका नाममा जिन्दगीलाई मनुले चढेर गए चाणक्यले कौटिल्यले र अकबरले चढेर गए विक्रमादित्यले हिटलरले नेपोलियनले र जङ्गबहादुरले चढेर गए इतिहास सहँदै गयो मान्छेले इतिहास सहँदै गयो र धेरैपल्ट मान्छे मान्छे कम र घोडा बढी भयो उसका पिठ्यूहरूमा मान्छे छ हुन्छ ऊ निरीह निष्क्रिय र निरन्तर आफूमाथि सवार मान्छेलाई बोक्छ बोकिरहेछ तर म आँखामा एक अन्जुली जोश खन्याएर अझै एकपल्ट इतिहासको रोटे पिङलाई मच्चाउँछु म पिर्खा पिर्खामा चक्का चक्कामा होस पुर्याउँछु र परिवर्तनले समयलाई सम्भोग गर्दछु एकैपल्ट एक किनकि बाँच्नुको एउटा पुरानो तर जीवन्त मन्त्र मलाई अझै कण्ठ छ मानिस घोडा हुन सक्दैन मानिस अब घरिघरि यज्ञमा होमिन सक्दैन